छालामा कमनली हुने समस्या भनेको चाहिँ तपाईँको डन्डिफोर हो होइन। डन्डिफोर चाहिँ मेनली तपाईँको भन्नुपर्दाखेरि यो चाहिँ साइन अफ युथ भनौँ न, अब भर्खरै टिनेज लागिसकेपछि तपाईँको शरीरमा बच्चाहरूको शरीरमा हर्मोनल चेन्जेस हुन्छ होइन। अब फिमेल्सहरूमा चाहिँ तपाईँको हर्मोनल चेन्ज हुन्छ, मेलहरूमा पनि तपाईँको टेस्टोस्टेरोनको मात्रा तपाईँको चेन्ज हर्मोनको हर्मोनल चेन्जेसले गर्दाखेरि चाहिँ तपाईँको एक्नेहरू आउन थाल्ने हो होइन। तपाईँको के पनि नगरे पनि यो चाहिँ साधारणतया 20-25 वर्षसम्म चाहिँ तपाईँको निको हुँदै जान्छ, तर हामीले समयमै उपचार गऱ्यौँ भने चाहिँ तपाईँको दागहरू बस्ने खाल्टोहरू बस्ने बाटो चाहिँ जोगिन सक्छौँ होइन। तपाईँको डन्डिफोर कसरी हुन्छ भनेको चाहिँ तपाईँको यो साधारणतया अब यसको प्याथोजेनेसिस भन्छ यो कसरी हुन्छ भनेर होइन। हाम्रो चाहिँ फेसमा चाहिँ सिबेसियस ग्ल्यान्ड भन्ने ग्रन्थी हुन्छ जसले चाहिँ छालामा चिल्लो निकाल्ने हुन्छ। अब तपाईँको यो हर्मोनल चेन्जेस टिनेज लागिसकेपछि चाहिँ तपाईँको यो सिबेसियस ग्ल्यान्डको सिक्रिसन बढ्छ, त्यसको कारणले चाहिँ त्यो बाहेक चाहिँ तपाईँको छालाहरू पनि बढ्ने काम भइरहेको हुन्छ होइन। त्यसले चाहिँ तपाईँको सिबेसियस ग्ल्यान्डको ओपनिङ जुन चिल्लो निकाल्ने ओपनिङ हुन्छ त्यो चाहिँ ब्लक हुन्छ, त्यसले गर्दाखेरि तपाईँको छालामा व्हाइटेजहरू देखा पर्न थाल्छ। र पछि त्यो व्हाइटेज गइसकेपछि चाहिँ तपाईँको त्यो अक्सिडाइज त्यहाँको त्यो ग्रन्थीको तत्त्वहरू अक्सिडाइज भएर चाहिँ तपाईँको ब्ल्याकेजहरू आउँछ होइन। अनि त्यो ब्लक भएको ठाउँमा चाहिँ तपाईँले पछि गएर त्यो प्यापिलहरू जुन चाहिँ डल्लो डल्लो डन्डिफोरहरू आउनु थाल्छ, र त्यो तपाईँको जुन त्यो अक्सिजनको कमीले भित्र जुन ब्लक भइसकेपछि भित्र अक्सिजनको कमी भइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँको प्रोपायनी ब्याक्टेरियम एक्ने भन्ने ब्याक्टेरियाले सजिलै इन्फेक्सन गर्ने हुँदाखेरि चाहिँ तपाईँको डन्डिफोरहरू आउँछ। डन्डिफोर पनि तपाईँको 4 ग्रेडको हुन्छ। ग्रेड 1 भनेको चाहिँ तपाईँको कोमिडोन्सहरू आउँछ जस्तै ब्ल्याकेज व्हाइटेज, ग्रेड 2 भनेको चाहिँ तपाईँको बिमिराहरू जस्तो प्यापिलहरू आउनु थाल्छ, ग्रेड 3 भनेको चाहिँ तपाईँको बिमिराहरू पनि हुन्छ तर त्यसमा चाहिँ तपाईँको पाक्ने खालको सानसानो पस्युलहरू पनि आइरहेको हुन्छ, र ग्रेड 4 भनेको नडुलो सिस्टिक हुन्छ जसमा चाहिँ ठुल्ठुलो एकदम पिप जम्ने खालको डन्डिफोरहरू आइरहेको हुन्छ होइन। अब त्यसको लागि चाहिँ अब तपाईँको ग्रेड अनुसार उपचार पनि तपाईँको फरक फरक हुन्छ। अब उपचार भन्नुभन्दा अगाडि यसको यो चाहिँ तपाईँको फेसमा बाहेक तपाईँको हातहरूमा अनि तपाईँको ढाडमा छातीमा पनि देखिन सक्छ डन्डिफोरहरू होइन। र अब उपचारको लागि चाहिँ ग्रेड अनुसार तपाईँको फरक फरक हुन्छ। ग्रेड 1 छ भने चाहिँ साधारण रेटिनोइन भएको मलमहरूले पनि सहयोग गर्छ। ग्रेड 2 अथवा ग्रेड 3 छ भने तपाईँको एन्टिबायोटिकको मलमहरू अथवा बेन्जोइल पेरोक्साइड भएको मलमहरू युज हुन्छ होइन। तर तपाईँको ग्रेड 3 अथवा ग्रेड 4 अथवा नोडुलो सिस्टिक छ भने चाहिँ तपाईँको आइसोट्रेटिनोइन भन्ने औषधि खानुपर्ने हुनसक्छ अथवा एन्टिबायोटिकहरू पनि युज गर्नुपर्ने हुन्छ। र कुनै पनि डन्डिफोरको समस्यामा तपाईँको के बुझ्नुपर्छ भने तपाईँको डन्डिफोर मलाई आज म आज जान्छु डक्टर कहाँ ल ठिक हुन्छ भनेर सोच्नुहुन्छ होइन। तर तपाईँको डन्डिफोर उपचार सुरु गरिसकेपछि पनि तपाईँको अलिकति फरक देखिनलाई कम्तीमा पनि 6 हप्ता लाग्छ है, किनभने तपाईँको यो तपाईँको निको हुनलाई पनि कम्तीमा 6 महिना उपचार गर्नुपर्ने हुन्छ। 6 हप्तामा तपाईँको अलिकति चेन्जेस मात्र देखा परेको हुन्छ, र त्यसबाहेक तपाईँले एन्टिबायोटिक पनि 1-2 महिना खानुपर्ने होइन, तपाईँको डन्डिफोरको टाइप अनुसार हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले घरमा निचोड्ने काम गर्नु हुँदैन, निचोड्दाखेरि चाहिँ तपाईँको झन् इन्फेक्सन हुने, झन् गहिरो हुने अथवा खाल्टोहरू बस्ने समस्या हुन्छ। त्यस्तै घरेलु उपचारहरू विभिन्न प्रयोग गरिराख्नु भएको हुन्छ होइन, तर घरेलु उपचार पनि सबैलाई सुट गर्छ भन्ने हुँदैन, कसैलाई त्यही कारणले पनि एलर्जी भइरहेको हुन्छ अथवा बडी डन्डिफोरहरू निस्किरहेको हुन्छ। त्यही भएर तपाईँले समयमै डक्टरको सल्लाह लिएर उपयुक्त उपचार गर्नुभयो भने यसबाट हुनसक्ने दागहरूबाट चाहिँ बच्न सकिन्छ।